नीलगाईको आतंक बढ़ेपछि लहान नगरपालिका सत्र छरापट्टी गाउँका किसान खेती गर्न नै निरुत्साहित भएका छन्। नजिकैको नौडेगा सामुदायिक वनमा वासस्थान बनाएका सयौं नीलगाई राति खेतमा पस्छन् र अन्नबाली सखा पार्छन्। तरकारी खेती करै छियै मगर आमदनी नै हुने एको पैसा नै हजुर सबटा खा जाय छै अखन लो जेतिए बेचै ला तखन ख्याल लेलकै सबटा कति मतलब आमदनी हेतै हमरा। करिब 10 कठामा लगाइएको लौका जोगाउन यी रामनारायण महतोले सानो फुसको घर नै बनाएर दिनरात रुँगे, तर टिप्ने बेला भएपछि नीलगाईले सबै सखाप बनाइदियो। समय परिश्रम र आर्थिक लगानी बालुवामा पानी झै गयो। कखनो नै हिलै छियै। सिराहाको नौडेगा छरापट्टी कटहा र करैया तथा सप्तरीको चकदह प्रमाणपुर टिकुलिया र पटेरवामल नीलगाईको आतंक बढ़ी छ। यस क्षेत्रका करिब 500-600 बिघा जग्गामा किसानलाई खेती गर्न समस्या छ। राति बाली कुर्न नसक्ने किसानले त खेती गर्नै छाडिसकेका छन्। नीलगाईले क्षति नगरोस् भनेर पहिले रातभरि खेतमा टर्च लाइट बालिन्थ्यो, तर टर्च लाइटको उपाय पनि कर्मशः काम नलागेपछि किसान रातभर खेतमै बिताउँछन्। रातको कली त 6 बेर 7 बेर आबै छी, हर घण्टामा 1 घण्टाके छोडि कऽ 1 घण्टामा अलार्म लगाबै छी 2 घण्टापर राउन्ड मारि कऽ जाइ छी। जेना बुझियौ ने पेट्रोलिंग, एकटा पेट्रोलिंगे भए गेलै पुलिस सर, तना करि करि कऽ गहुँम खेती बुझेलहुँ। बढ्दो वन विनाशले चरण क्षेत्र अभाव भएपछि नीलगाईलाई खेततर्फ आकर्षित भएको स्थानीयको बुझाइ छ। विनाश रोकेर वन क्षेत्रलाई तारबार गरे आतंक घट्ने बताउने स्थानीय आफ्ना समस्यामा सरकारी निकाय मौन रहेको गुनासो गर्छन्। संरक्षित जनावर नीलगाईलाई करेन्ट लगाएर मार्न खोजेको भन्दै कतिपयलाई स्थानीय प्रशासनले मुद्दा लगाउने प्रयास गरेपछि किसान दोहोरो मारमा परेका छनृ।